नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा आज फेरि हामी चाहिँ नेपालको भूगोल अन्तर्गतकै लेभल टू आइआईका क्वेसनहरू हामी लिएर उपस्थित भएका छौँ जो कि यसबाट चाहिँ म्याक्सिमम्सनहरू तपाईँको इक्जाम इक्जामहरूमा चाहिँ यसैबाट चाहिँ सोध्छ चा। र यो एकदमै इम्पोर्टेन्ट खाले क्वेसनहरू रहेका छन् महत्त्वपूर्ण क्वेसनहरू रहेका छन् र यसमा हामी प्रयास यही गरेका छौँ कि यसमा बढी त्रुटि नहोस् भनेर किनकि योभन्दा पहिला जुन भिडियो हामी लिएर आएका थियौँ त्यसमा अलिकता त्रुटि भएको थियो ल अनि त्यसको चाहिँ त्रुटि जुन भएको छ चा, त्यो चाहिँ हामी कमेन्टमा चाहिँ पिन गरिदिएका छौँ त्यहाँबाट पनि तपाईँ राइट एन्सर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ ल अब यस इस, यसलाई हामी सुरु गरौँ ल यसमा लेभल टूका कोसन हामी जस्तो जोडा मिलाउनु ठिक बिठिक छा छुट्याउने जस्तो क्वेसनहरू लेभल टूमा अर्थात् आइआई क्वेसनमा चाहिँ सोध्छ ल अब हेरौँ हामी प्रश्न अन्ठानब्बेबाट सन्तानब्बेसम्म हामी हेरिसकेका थियौँ लेभल वानका क्वेसन अब अन्ठानब्बेबाट यो हेरौँ ल निम्न कथनमा सही कथन कुन हो निम्न कथनमा सही कथन ल हेर्नुहोस् त नेपालमा हावापानी ठन्डा समशीतोषण छ नेपालको हावापानी चाहिँ ठन्डा शमशी होइन नेपालको हावापानी चाहिँ मनसुन आधारमा चाहिँ रहेको छ है त मनसुनमा आधारित हावापानी रहेको छ नेपालमा त्यही भएर नेपाल यो ठिक भयो बी नेपालको पर्यावरणीय विविधता अनौठो छ यो ठिक रहेको छ त्यस्तै सी नेपालमा एउटा टेक्टोनिक फल्ट जोन रहेको छ यो रङ छ एउटा मात्र छैन दुईवटा रहेको छ इन्डो अस्ट्रेलियन अनि एसियन प्लेट्स रहेको छ दुईवटा इन्डो अस्ट्रेलियन प्लेट अनि एसियन प्लेट दुईवटा चाहिँ प्लेट रहेको छ टेक्टोनिक प्लेट हो त्यही भएर यो पनि गलत भयो अब क्वेसन नम्बर निनानब्बेतिर जाउँ सही गलत यसमा चाहिँ छुट्याउनु छ हेर्नुहोस् त चित्व राष्ट्रिय निकुञ्ज सन् उन्नाइस सय तिहत्तरमा स्थापना भएको हो यो चाहिँ उन्नाइस सय यो चाहिँ नेपाली डेट हेर्नुपर्ने विक्रमसम्म दुई हजार तिसमा भएको हो र त्यसबाट चाहिँ सन्ताउन्न घटाइदिएपछि इन्डियन डेट आउँछ अर्थात् एडीमा आउँछ सनमा आउँछ ल त्यही भएर यो पनि सही छ म कालु वरुण राष्ट्रिय गुन्ज उन्नाइस सय एकानब्बे दिइएको छ यो पनि ठिक रहेको छ किनकि यो विक्रमसम्ममा हेर्नु भने यो दुई सय उन्चास दुई हजार उन्चासमा भएको स्थापना अनि त्यसबाट चाहिँ सन्ताउन्न घटाइदिनु यस यति ये आउँछ ल त्यस्तै से फोक्सोन राष्ट्रिय गुन्ज यो सन् उन्नाइस सय चौरासीमा भएको अनि विक्रमसम्म दुई हजार चालिसमा भएको त्यस्तै बाक्य राष्ट्रिय निकुञ्ज र यो सन् दुई हजार दसमा भएको हो अनि विक्रमसम्म हेर्ने हो भने यो दुई हजार सडसठीमा चाहिँ स्थापना भएको हो यो सबै सही रहेको छ ल त्यस्तै अब प्रश्न सहीहरू निम्न कथनमा सही कथन कुन हो निम्न कथनमा सही कथन कुन हो जस्तै हेर्नुहोस् तिनाउ नदी लुम्बिनी अञ्चलमा पर्छ यो सही रहेको छ गौरी शङ्कर हिमाल जनकपुर अञ्चलमा पर्छ यो पनि सही रहेको छ त्यस्तै ते वीरेन्द्र गुफा पर्वतमा पर्छ यो पनि सही रहेको छ त्यस्तै अब प्रश्न एक सय एक हेरौँ जोडा मिलाउनुहोस् रौता पोखरी भनेको उदयपुर हेर्नुहोस् यो जोडै मिलाइदिएको छ है त रौता पोखरी भनेको उदयपुर जिल्लामा रहेको छ त्यस्तै कामिनी भाडा जिल्लामा रहेको छ बुलबुले ताल सुर्खेत जिल्लामा रहेको छ साल्पा पोखरी भनेको भोजपुर जिल्लामा रहेको छ त्यस्तै अब हामी क्वेसन एक सय दुई हेरौँ ल हेर्नुहोस् यहाँ विशेषता दिएको छ नि यता जिल्ला दिएको छ ज्वालामुखी चिन्ह भएको जिल्ला भनेको दैलेखको दुल्लु रहेको छ अर्थात् दैलेख त्यस्तै नेपालको मरुभूमि भनेको मुस्ताङ पानीनी भूमि भनेको अर्का खाँचीमा रहेको छ है त अब एक सय तिन क्वेसन नम्बर एक सय तिन हेरौँ जुटा मिलाउनुहोस् कुपिन्डे द भनेको सल्यानमा रहेको छ है त कुपिण्डे द भनेको सल्यान जिल्लामा रहेको छ त्यस्तै घोडागोडी ताल भनेको कैलाली जिल्लामा झिलमिला ताल भनेको कञ्चनपुर जिल्लामा ब्यास हिमाल भनेको दार्चुला जिल्लामा रहेको छ त्यस्तै अब हामी क्वेसन नम्बर एक सय चार हेरौँ खप्तड राष्ट्रिय निकुञ्जको बारेमा गलत कुन हो त्यो हामीले यसमा गलत पत्ता लगाउने हो ल हेर्नुहोस् विक्रमसम्म दुई हजार चालिस सालमा दुई सय पच्चिस वर्ग किलोमिटर क्षेत्रफ क्षेत्रलाई समेटेर स्थापना गरिएको छ हो खप्त राष्ट्रिय कुन्जको चाहिँ दुई सय वर्ग किलोमिटर क्षेत्रफल रहेको छ अनि यो चाहिँ दुई हजार चालिस सालमा स्थापना भएको हो बिहार हो यो ठिक रहेको छ असाम बझाङ डोटी र बाजुरा जिल्लाका अधिकांश भूभाग चाहिँ हो गर्छ चा। हो यो बडो अभा हेर्नुहोस् त बझाङ डोटी बडो अबा असाम बाजुरा ल यो चारवटा जिल्लालाई चाहिँ यो अधिकांश भूभाग चाहिँ समेट्छ यो पनि ठिक रहेको छ यो कृष्णसारको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज होइन यो भनेको चाहिँ मृग र जङ्गली कुकुरको लागि चाहिँ यो प्रसिद्ध रहेको छ त्यही भएर यो चाहिँ गलत भइसक्यो ल अब त्यस त्यस्तै ते हामी क्वेसन नम्बर फाइभहरू सही गलत छुट्याउनुहोस् सर्वप्रथम विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज भनेको चितुवा राष्ट्रिय निकुञ्ज हो यहाँ राष्ट्रिय निकुञ्जमा सोधेको छ है त राष्ट्रिय निकुञ्जमा सोधेको छ तर पनि राष्ट्रिय निकुञ्जमा सोधे पनि नि राष्ट्रिय निकुञ्जमा पनि सगरमाथा राष्ट्रिय निकुञ्ज चितवनभन्दा पनि पहिला भएको छ सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सन् उन्नाइस सय छिहत्तर सालमा सूचीकृत भएको छ विश्व सम्पदा सूचीमा वर्ल्ड हेरिटेज लिस्टमा चाहिँ भन्ने यो चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सन् उन्नाइस सय चौरासीमा त्यसको आठ वर्षपछि चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज भएको छ हो त्यही भएर यो चाहिँ गलत रह्यो अनि महेन्द्र ताल भनेर घोडा घोडी ताललाई बुझिन्छ होइन महेन्द्र ताल भनेर रारा ताललाई बुझिन्छ त्यही भएर यो पनि गलत रह्यो यसमा दुवै गलत रहेको छ अब त्यस्तै हामी हेरौँ प्रश्न एक सय छौ प्रश्न नम्बर एक सय छौ निम्न कथनहरूमध्ये ठिक बेठिक हामीले यसमा पनि छुट्याउनु छ बहुमूल्य जडेबुटे यार्सा गुम्बा नेपालको सबै ठाउँमा पाइन्छ होइन यो गलत रहेको छ मात्र हिमालय भेगहरूमा पाइन्छ ल यार्सा गुम्बाको वैज्ञानिक नाम कार्डेसेप्स सिनेन्सिस हो कार्डिसेप्स पनि मात्र दिएको हुन्छ है त कार्डिसेप्स पनि मात्र दिएको हुन्छ यो ठिक रहेको छ त्यस्तै सिहरू आजकल एर्सा गुम्बालाई नेपालको जिउँदो सुन पनि भनिन्छ हो यो पनि ठिक छ लिभिङ गोल्ड भनेर चाहिँ एर्सा गुम्बालाई चाहिँ सिनिन्छ त्यस्तै अब हेरौँ एक प्रश्न नम्बर एक सय सात निम्न कथनहरूमध्ये ठिक बेठिक छुट्याउनु छ हामीलाई है त एक ए एमा के दिएको छ भने महाकाली अञ्चलको क्षेत्रफल डोल्पा जिल्लाको भन्दा सानो छ ल हेर्नुहोस् अब महाकाली अञ्चल महाकाली अञ्चलको जुन क्षेत्रफल रहेको छ छा, त्यो छ आठ आठ नौ रहेको छ छा, आठ नौ वर्ग किलोमिटर रहेको छ भने डोल्पाको चाहिँ सात आठ आठ नौ वर्ग किलोमिटर रहेको छ सात आठ आठ नौ वर्ग किलोमिटर रहेको छ अर्थात् एक हजार किलो किलिमे... वर्ग किलोमिटर चाहिँ यो महाकाली अञ्चल कम रहेको छ डोल्पा जिल्लाभन्दा हो त्यही भएर यो पनि ठिक छ बिहेरौ कर्णाली अञ्चलमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कालीकोट हो कर्णाली अञ्चलमा भनेको छ है त हो यो पनि चाहिँ ठिक रहेको छ कालीकोट कालीकोठो त्यस्तै अब हेरौँ हेरौँ हामी प्रश्न एक सय आठ अब त्यो जुन जनसङ्ख्या थियो त्यो चाहिँ दुई हजार अडसट्ठीको आधारमा दिइएको छ है त दुई हजार अडसट्ठीको आधारमा दिइएको छ ल त्यस्तै अब प्रश्न एक सय आठहरू प्रश्न एक सय आठ जोडा मिलाउनुहोस् सुरमा सरोवर यहाँ जोडा मिलाइएको छ है त सुरमा सरोवर भनेको यो बझाङ जिल्लामा पर्छ भने इन्द्र सरोवर भनेको मकवानपुर जिल्लामा पर्छ त्यस्तै पापकुण्ड भनेको मुगु जिल्लामा अनि सरस्वती कुण्ड भनेको चाहिँ रसुवा जिल्लामा पर्छ अब त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर नाइन ल हेर्नुहोस् क्वेसन नम्बर नाइन निम्न कथन मध्ये चाहिँ यसमा चाहिँ सही गलत यसमा पनि छुट्याउनु छ ल हेर्नुहोस् त ढुचुका नदीलाई इच्छुमती नदी पनि भनिन्छ हो यो ठिक छ त्यस्तै बिहेस् नेपालमा बग्ने महाकाली नदीलाई भारतमा प्रवेश गरेसँगै शारदा नामले चिनिन्छ यो पनि ठिक छ त्यस्तै राप्ती नदी दोस्रो स्तरको नदी हो यो पनि ठिक छ भैँसालोटन मेसी नदीको किनारमा अवस्थित छ भैँसालोटन यहाँ मेसी नदीको किनारमा अवस्थित छ भनेको छ जुन कि गलत रहेको छ भैँसालोटन भनेको चाहिँ गण्डकी नदीको किनारमा अवस्थित रहेको छ ल त्यस्तै अब हेरौँ प्रश्न नम्बर एक सय दस नेपालको सरी नदीको किनारमा अवस्थित सहरहरू र नदीको चाहिँ यहाँ नाम दिएको छ ल हेर्नुहोस् त बुटवल सहर जुन रहेको छ त्यो चाहिँ तिनाउ नदीको चाहिँ किनारमा अवस्थित रहेको छ ल त्यस्तै दिपायल सहर भनेको सेती नदीको किनारमा अवस्थित रहेको छ मन्थली भनेको चाहिँ यो तामाकोसी नदीको किनारमा अवस्थित रहेको छ भने तौलियावा भनेको चाहिँ यो वान गङ्गा नदीको किनारमा अवस्थित रहेको छ त्यस्तै ते अब हामी एक सय एघार क्वेसन नम्बर एक सय एघारहरू जोडा मिलाउनुहोस् ल हेरौँ यहाँ चाहिँ खानीबाट निस्किने रत्नहरू दिएको छ भने यता चाहिँ तिनीहरूको खानी दिएको छ हेर्नुहोस् तामाखानी भनेको कुले तामा भनेको कुले कुले कुलेखानीबाट यो प्राप्त हुन्छ भने यो सुन भनेको काली गण्डकी नदीबाट यो बढी मात्रामा त्यहाँ पाइन्छ प्रशस्त मात्रामा त्यहाँ पाइन्छ त्यस्तै फलाम प्युठान जिल्लामा पाइन्छ भने कोइला भनेको पाल्पा जिल्लामा चाहिँ पाइन्छ चा। ल अब अझ पनि दिएका छन् तर तपाईँलाई यदि इक्जाममा सोध्छ जोडा मिलाउनमा चाहिँ भने त्यतिकै सोध्छ त्यही जिल्लाहरू दिएर सोध्छ र त्यस्तै हेरौँ एक सय बाह्र जोडा मिलाउनुहोस् छाला अब हेर्नुहोस् यो छाला जुन रहेको छ यो सामर छाला पनि हामी बन्छौँ कालो छाला पनि बन्छौँ त्यसको लागि चाहिँ प्रसिद्ध जिल्ला भनेको दैलेख हो है त त्यस्तै करुवाको लागि प्रसिद्ध जिल्ला भनेको पाल्पा हो मुल्लाको लागि चितलाङ ठाउँ रहेको छ स्याउको लागि हेलम्बु रहेको छ त्यस्तै हामी प्रश्न एक सय तेह्रतिर जाउँ प्रश्न एक सय तेह्रमा के रहेको छ भने जोडा मिलाउनुहोस् ल हेर्नुहोस् यहाँ जोडा मिलाइएको छ चा। अरुणलाई चाहिँ महाप्रभा नामले चिनिन्छ त्यस्तै धोबी खोलालाई रुद्रमती झिम्रुक खोला झिम्रुकलाई चाहिँ धर्मावती अनि कर्णाली नदीलाई चाहिँ पञ्चेश्वरी पञ्चेश्वरीको चाहिँ नामले पनि चिनिन्छ वा हामी यसले के भन्छौँ भन्ने पौराणिक नाम पनि हामी भन्छौँ यिनीहरूले है त पौराणिक नाम पनि हामी यिनीहरूलाई भन्ने गर्छौँ ल हेर्नुहोस् अब कर्णाली चाहिँ भारतमा गएपछि घाङ्ग्रा नामले चिनिन्छ है त अनि कर्णालीको चाहिँ पौराणिक नाम भनेको पञ्चेश्वरी हो दुवै यसको चाहिँ उपनामको रूपमा रहेको छ र त्यसै गरी हामी प्रश्न एक सय चौध जोडा मिलाउनुहोस् चिमला भन्ज्याङ चिमला भन्ज्याङ भनेको हुम्ला जिल्लामा रहेको छ त्यस्तै नेपालको बनारस भनेर चाहिँ रिडी रिडीलाई हामी चिन्छौँ त्यस्तै दरबार यो चाहिँ देवीघाटमा रहेको छ अनि सुन्द भनेको यो डोटी जिल्लामा रहेको छ अब क्वेसन नम्बर पन्ध्र एकातर्फ चाहिँ सिमसार क्षेत्रमा सूचीकृत नेपालका तालकुनहरू रहेको छ भने अर्को तर्फ चाहिँ सूचीकृत भएको मिति चाहिँ दिएको छ है त सूचीकृत भएको चाहिँ मिति दिएको छ र जस्तो के कि यहाँ कोसी टापु क्षेत्र कोसी टापु क्षेत्र यो सन् उन्नाइस सय सतासी डिसेम्बर यहाँ बाह्र दिएको छ है त सन् उन्नाइस सय सतासी डिसेम्बर बाह्रमा चाहिँ यो सूचीकृत भएको छ भने कुनै कुनै बुकमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ भेटाउन सक्नुहुन्छ कि डिसेम्बर सत्र पनि दिएको छ त्योबाट चाहिँ फरक परेन त्यस्तै बिहारौँ घोडा ताल घोडा घोडी ताल ता चाहिँ दुई हजार तिन अगस्त तेह्रमा चाहिँ यो भएको है त दुई हजार तिन अगस्त तेह्रमा भएको त्यस्तै अब सिमा रह्यो माई पोखरी चाहिँ यो सिमसार क्षेत्रमा सूचीकृत भनेको चाहिँ यो दुई हजार आठ अक्टोबर तेह्रमा है त अनि कतै कतै तपाईँ हेर्न सक्नुहुन्छ अक्टोबर बिस पनि लेखिएको छ दुई हजार आठ अक्टोबर बिस पनि लेखिएको छ र त्यस्तै डेह्रौ राराताल राराताल यो सन् दुई हजार सात डिसेम्बर तेइसमा चाहिँ यो राम यो सूचीकृत भएको छ रामसार सूचीमा यो सिमसारहरू हुन् अनि रामसार सूचीमा सूचीकृत भएको यो डेट दिइएको छ ल त्यस्तै अब हेरौँ प्रश्न सोह्र प्रश्न सोह्र तलका कथनहरूमा सही गलत छुट्याउनु छ हामीलाई त ल ए हेरौँ नेपालको जनसङ्ख्या वार्षिक वृद्धि दर एक पोइन्ट पैँतिस प्रतिशत रहेको छ ल हेरौँ यो चाहिँ दुई हजार अठसट्ठीको अनुसार यो दिएको छ है त अठत्तरी अनुसार यो दिएको छैन भन्यो पनि सही छ दुई हजार अ अनुसार यदि दिन्छ भने दुई हजार अठहत्तरी अनुसार दिन्छ भने जिरो पोइन्ट त्रियानब्बे प्रतिशत हुन्छ अनि अठसट्ठी अनुसार सोध्यो भने एक पोइन्ट पैँतिस प्रतिशत नै लेख्ने त्यस्तै बिहारो नेपालको राष्ट्रिय जनगणना लिने संस्था केन्द्रीय तथ्याङ्क विभाग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्छ यो गलत रहेको छ यो अन्तर्गत चाहिँ यो पर्दैन त्यसै अब हेरौँ प्रश्न सत्र प्रश्न सत्र ठिक बेठिक छुट्याउनुहोस् र हेरौँ त एक मध्यमाञ्चल विकास क्षेत्रको सबैभन्दा ठुलो जिल्ला सिन्धुपालजोक हो अब मध्य अब चाहिँ विकास क्षेत्र चाहिँ खारेज गरिएको छ होइन विकास क्षेत्र चाहिँ खारेज भइसकेका छन् भने हुनसक्छ कि त्यसबाट अब क्वेसन चाहिँ राइज नगर्ला तर यो चाहिँ पहिला सोधेको क्वेसन हो है त मध्यमाञ्चल विकास क्षेत्रको सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक जिल्ला हो है त यो ठिक रहेको छ त्यस्तै बिहेहरू माछा पुछ्री हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ यो पनि ठिक रहेको छ त्यस्तै रामसा गोर्खाका दोस्रो राजा हुन् यो चाहिँ गलत रहेको छ गोर्खामा राजाहरू हेर्ने हो भने नौ पुस्ताका दसजना राजाहरूले राज राज्य सञ्चालन गरेका थिए र ती के के हुन् भन्ने यदि हामी हेर्छौँ भने द्रपु छोरा डकरी रुपी नपी द्रपु छोरा डकरी रुपी नपी अर्थात् हेर्नुहोस् त द्रपुरा रामसा भनेको चाहिँ चौथो राजा भए ल तर यहाँ चाहिँ दोस्रो दिएको छ त्यही भएर यो चाहिँ गलत भयो ल त्यस्तै अब हामी हेरौँ प्रश्न अठार प्रश्न अठार प्रश्न अठार हेर्नुहोस् एक सय अठार जोडा मिलाउनुहोस् जस्तो कि हेर्नुहोस् त यो चार्ल्स पोइन्ट भनेको चाहिँ यो धनकुट्टामा रहेको छ भने झिलमिला ताल भनेको कञ्चनपुर जिल्लामा नीलकण्ठ नगरपालिका धादिङ जिल्लामा रहेको छ भने गोठी धार्मिक स्थल भनेको कपिल वस्तु जिल्लामा रहेको छ अब यसलाई चाहिँ तपाईँले याद गर्नुपर्छ हामी टाइम कम लिइरहेछौँ तपाईँसित त्यही भएर यति छिटो हामी गइरहेछौँ ल त्यस्तै प्रश्न एक सय उन्नाइस हेर्नुहोस् निम्न कथनमा सही गलत छुट्याउनुहोस् निम्न कथनमा सही गलत छुट्याउनुहोस् ल हेर्नुहोस् त ए नेपालको पश्चिममा भारतको उत्तराञ्चल अवस्थित छ यो ठिक छ त्यस्तै भारत हुँदै नेपाल प्रवेश गर्ने नाका गड्डा चौकी कपिलवस्तु जिल्लामा पर्छ यो चाहिँ गलत दिएको छ यो गड्डा चौकी भनेको चाहिँ यो भारतबाट त प्रवेश गर्ने नाका हो तर यो चाहिँ कञ्चनपुर जिल्लामा रहेको छ है त यो कपिलवस्तु जिल्लामा पर्दैन यो कञ्चनपुर जिल्लामा चाहिँ पर्छ त्यस्तै अब हेरौँ हामी प्रश्न बिस प्रश्न बिस त्यस्तै अब हामी क्वेसन नम्बर बिस हेरौँ जोडा मिलाउनुहोस् जोडा मिलाउनुहोस् ल ए हेर्नुहोस् त एमा के दिएको छ भने मकालो बरुण राष्ट्रिय निकुञ्ज यो चाहिँ मकालो बरुण राष्ट्रिय निकुञ्ज भनेको निखो? सोस जिल्लामा पर्छ सोस भनेको सोलोखुम्बु र सभा त्यही यहाँ सभा दिएको छ त्यस्तै अपिनम्पा संरक्षण क्षेत्र भनेको यो दार्चुला जिल्लामा मात्र पर्छ अनि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ यो डोमुमा पर्छ है त डोल्पा र मुगु तर यहाँ त डोल्पा दियो त्यस्तै यहाँ लामटाङ भनेको चाहिँ यो रसुवा जिल्लामा पर्छ है त लामटाङ भनेको चाहिँ यो सिनुर सिनुमा पर्छ अर्थात् सिन्धुपाल्चोक नुवाकोट र रसुवा जिल्ला यो तिनवटामा चाहिँ पर्छ जसमध्ये रसुवा यहाँ दिइएको छ त्यस्तै खप्तड राष्ट्रिय गुन्ज भनेको चाहिँ यो बडो अभा अर्थात् बझाङ डोटी अछाङ बाजुरा तर यहाँ त डोटी दियो त्यही भएर यसको डोटी भइसक्यो अनि अन्नपूर्ण संरक्षण क्षेत्र भनेको यो मुस्ताङ जिल्लामा पर्छ है त अन्नपूर्ण संरक्षण क्षेत्र भनेको मुस्ताङ जिल्लामा पर्छ त्यस्तै अब हेरौँ हामी प्रश्न एक सय एक्काइस प्रश्न एक सय एक्काइस जोडा मिलाउनु छ यसमा पनि क्रोमोमिटर यो चाहिँ ज्वालामुखी नाप्ने यन्त्र हो त्यस्तै सिस्मोग्राफ भनेको यो भूकम्प नाप्ने यन्त्र हो अनि त्यस्तै यो ग्रिनविच भनेको चाहिँ यो विश्वको समय नाप्ने चाहिँ यन्त्र भनेको ग्रिनविच हो है त ल अब त्यस्तै हेरौँ हामी प्रश्न एक सय बाइस जोडा मिलाउनुहोस् यसमा तिन तालको जिल्ला रामेसाप तिन तालको यहाँ जिल्ला हुन्छ तिन तालको जिल्ला भनौँ वा तिन लालको जिल्ला भनौँ रामेसाप हुन्छ त्यस्तै चुरे पर्वतले दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो रानी जमरा सिँचाइ आयोजना रहेको जिल्ला भनेको कैलाली हो त्यस्तै त्रिपुरा सुन्दरी मन्दिर भनेको चाहिँ बैतडी जिल्लामा रहेको छ ल त्यस्तै अब प्रश्न एक सय तेइस प्रश्न एक सय तेइस जोडा मिलाउनुहोस् कसरा यो चाहिँ चितवन जिल्लामा रहेको छ त्यस्तै कागबेनी भनेको मुस्ताङ जिल्लामा रहेको छ दामन भनेको चाहिँ मकवानपुर जिल्लामा रहेको छ भने साइना मैना भनेको चाहिँ रूपन्देही जिल्लामा रहेका छन् यिनीहरू चाहिँ पर्यटकीय स्थलहरू हुन् ल त्यस्तै अब हेरौँ हामी प्रश्न एक सय चौबिस प्रश्न एक सय चौबिस ल हेरौँ प्रश्न एक सय चौबिस समूह एक र समूह दुई बी चाहिँ जोडा मिलाउनुहोस् ल समूह एक अनि समूह दुई समूह एकमा चाहिँ ताल पोखरीहरू दिएको छ समूह दुईमा चाहिँ जिल्लाहरू दिएको छ जस्तो के हेर्नुहोस् सुके ताल भनेको पाल्पा जिल्लामा पर्छ सुके ताल भनेको पाल्पा जिल्लामा पर्छ भने यो बाह्र कुण्ने बाह्र ताल भनेको चाहिँ दाङ जिल्लामा पर्छ त्यस्तै काल पोखरी भनेको भोजपुर जिल्लामा पर्छ अनि सिद्ध पोखरी भनेको चाहिँ भक्तपुर जिल्लामा पर्छ त्यस्तै हामी प्रश्न एक सय पच्चिसतिर जाउँ प्रश्न एक सय पच्चिसमा के दिएको छ भने निम्न कथनहरूमध्ये सही गलत चाहिँ छुट्याउनुहोस् ल हेर्नुहोस् ए दोलखा जिल्लामा अवस्थित चछुरोल्पा ताल समुद्र सतहबाट पैँतालिस असी मिटर उचाइमा रहेको छ यो चाहिँ सही रहेको छ यो भनाइ चाहिँ ठिक रह्यो त्यस्तै बिहेस् यो नेपालको सबैभन्दा ठुलो हिम ताल हो यो ठिक छ अब हेर्नुहोस् सबभन्दा ठुलो हिम नदी भनेको चाहिँ लामटाङ हो भने यो, यो हिम ताल हो ती है त यो नदी होइन यो हिम ताल हो त्यही भएर यो पनि ठिक छ दुवै ठिक रहेको छ ल त्यस्तै प्रश्न एक सय छब्बिसहरू प्रश्न एक सय छब्बिस तलका कथनहरू ठिक बेठिक छुट्याउनुहोस् ल्याउनुहोस् एक तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कैलाली हो तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेको चाहिँ कैलाली हो यहाँ भनेको यो रङ रह्यो है त यो बे बेठिक छ यो गलत भइसक्यो तिनतिरबाट सिमाना छुट नदीले सिमाना छुट्याएको भनेको ओखलढुङ्गा हो त्यस्तै दुईहरू नब्बे प्रतिशतभन्दा बढी नदीनालाले सिमाना छोएको जिल्ला भनेको ओखलढुङ्गा हो होइन यो कैलाली हो अर्थात् हेर्नुहोस् यहाँ अप्सन चाहिँ यो चेन्ज गरिदिएको छ दुबईमा कन्फ्युज गर्नको लागि त्यही भएर एक अनि दुई दुबई रङ भयो अब हेर्नुहोस् तिन पाटन नामक गाविस बैतर्डी जिल्लामा पर्द रहेको छ यो ठिक छ त्यस्तै चारहरू उत्तर हिमालदेखि दक्षिण महातसम्म फैलिएको जिल्ला धादिङ हो यो पनि ठिक छ अर्थात् यसमा चाहिँ एक अनि दुई चाहिँ गलत रह्यो अनि तिन चार चाहिँ सही रहेको छ ल अब हेर्नुहोस् त यस्तो अप्सन कुनमा रहेको छ अप्सन यहाँ चाहिँ घ रहेको छ है त यसको राइट अप्सन भनेको घ रहेको छ तिन र चार ठिक तर एक र दुई गलत ल त्यस्तै अब हेरौँ हामी प्रश्न 27, एक सय सत्ताइस ल हेर्नुहोस् प्रश्न एक सय सत्ताइस जोडा मिलाउनुहोस् ल हेर्नुहोस् लार्के भन्ज्याङ लार्के भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा रहेको छ लार्के भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा रहेको छ त्यस्तै माने भन्ज्याङ चाहिँ ओखलढुङ्गा जिल्लामा रहेको छ है त माने भन्ज्याङ ओखलढुङ्गामा रहेको छ अनि पाथीभरा अब हेर्नुहोस् यहाँ पाथिबाट मात्र दियो भने हामी मन्दिरलाई बुझ्ने पाथीभरा मन्दिरलाई बुझ्ने अनि पाथीभरा मन्दिर भनेको ताप्लेजुङ जिल्लामा पर्छ तर यदि पाथीबाट हिमाल दियो भने त्यो दोलखातिर जान्छ किनकि हामी गौरी शङ्कर हिमाललाई अर्को के नामले चिन्छौँ भने पाथीभरा हिमालको नामले हामी चिन्छौँ तर त्यो चाहिँ त्यसको उपनाम रह्यो त्यो मेन नाम चाहिँ होइन ना पाथीभरा मेन नाम भनेको गौरी शङ्कर हो अनि पाथीभरा मन्दिर यहाँ पाथीभरा मात्र दियो भने हामी मन्दिर समझ्ने अनि ताप्लेजुङ गिल्ला हान्ने ल त्यस्तै बिहार काँक्रेबिहार बिहार भनेको सुर्खेत जिल्लामा पर्दो रहेको छ ल त्यस्तै अब प्रश्न एक सय अठाइस प्रश्न एक सय अठाइस निम्नलिखित कथनहरूमध्ये कुन कथन कुन ठिक हो वा हुन् ल हेर्नुहोस् जगदीशपुर ताल रूपन्देही जिल्लामा पर्छ होइन जगदीशपुर ताल भनेको कपिल वस्तु जिल्लामा पर्छ त्यस्तै दुई हेर्नुहोस् नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा हो हो यो ठिक छ यो ठिक छ रारा राष्ट्र निकुञ्ज सबभन्दा सानो राष्ट्र निकुञ्ज हो ल त्यस्तै हेरौ प्रश्न तिन नेपालको सबैभन्दा लामो लामो हिम नदी खुम्बु हो यो पनि ठिक रहेको छ अर्थात् एक गलत रहेको छ दुई र तिन ठिक रहेको छ हेर्नुहोस् त एक र दुई ठिक यो भएन एक र तिन ठिक यो पनि भएन दुई र तिन ठिक यो भयो ल अप्सन यसको ग हुन्छ है त राइट अप्सन भनेको ग हुन्छ ल अब त्यस्तै हामी हेरौँ अब प्रश्न उन्तिस प्रश्न एक सय उन्तिस ल हेरौँ प्रश्न एक सय उन्तिस जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् समूह एक समूह दुई समूह एकमा हेर्नुहोस् गौरी शङ्कर यहाँ हिमालहरू दिएको छ अनि समूह दुईमा चाहिँ त्यो हिमाल पर्ने अञ्चलहरू दिएको छ ल जस्तो कि हेर्नुहोस् यो गौरी शङ्कर हिमाल जुन रहेको छ त्यो चाहिँ जनकपुर अञ्चलमा पर्छ है त जनकपुर अञ्चल अर्थात् दोलखा जिल्ला भनेको जनकपुर अञ्चलमा पर्छ अनि गौरी सङ्गल हिमाल भनेको दोलखा जिल्लामा रहेको छ त्यही भएर गौरी सङ्गल हिमाल भनेको चाहिँ जनकपुर अञ्चलमा पर्यो ल अर्थात् ए को टु भनेपछि यहाँ अप्सन ग चाहिँ हुँदैन अब त्यस्तै कान्जिरुवा हेर्नुहोस् यो कान्जिरुवा हिमाल जुन रहेको छ त्यो चाहिँ कर्णाली प्रदेशमा पर्छ है त कर्णाली अञ्चल अञ्चल भनौँ कर्णाली अञ्चलमा पर्छ त्यस्तै लिपु लेख भनेको चाहिँ यो मेची मेची अञ्चलमा पर्छ अनि अमादम भनेको सगरमाथा अञ्चलमा पर्छ अर्थात् यसको राइट अप्सन भनेको घ हुन्छ है त राइट अप्सन भनेको चाहिँ घ हुन्छ ल त्यस्तै अब हेरौँ हामी प्रश्न एक सय तिस प्रश्न एक सय तिस ल ठिक बेठिक छुट्याउनुहोस् चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ यो ठिक रहेको छ भिरालो जमिन चाहिन्छ चिया उत्पादनको लागि खुकुलो माटो राम्रो हुन्न अब एकदमै खुकुलो माटो चाहिँ त्यसको लागि चाहिँ राम्रो हुँदैन हो यो पनि ठिक रहेको छ सी चिया उत्पादन गर्ने जग्गा जग्गामा चाहिँ पनि जग्गामा पानी चाहिँ हुन्न हो यसमा चाहिँ पानी चाहिँ हुन्न यो पनि ठिक रहेको छ त्यस्तै डिहार चिया उत्पादन नेपालमा पूर्वाञ्चलमा मात्र हुन्छ यो बे ठिक रहेको छ अब अब यो चाहिँ विभिन्न जिल्लाहरूमा पनि उत्पादन हुन थालेको छ मात्र अब पूर्वाञ्चलमा मात्र रहेन अब ल त्यस्तै अब हेरौँ हामी नेक्स्ट क्वेसनतिर ल क्वेसन नम्बर एक सय एकतिस जोडा मिलाउनुहोस् कालपोखरी हेर्नुहोस् त कालपोखरी चाहिँ भोजपुर जिल्लामा पर्छ त्यस्तै जोगी द जोगी भनेको उदयपुर जिल्लामा पर्छ गिरिद झुमरा जिल्लामा पर्छ भने राम रोशन भनेको चाहिँ यो अछाम जिल्लामा पर्छ ल त्यस्तै अब हामी प्रश्न एक सय बत्तिसतिर छ प्रश्न एक सय बत्तिस तल राष्ट्रिय निकुञ्ज लगायत प्रथम पटक घोषणा गरिएको वर्ष उल्लेख गरिएको छ समूह एक र समूह दुई विषय हामीले जोडा मिलाउनु छ ल हेर्नुहोस् एकमा चाहिँ राष्ट्रिय निकुञ्ज दिएको छ भने समूह दुईमा चाहिँ घोषणा वर्ष कहिले उनीहरूलाई चाहिँ स्थापना गरियो कहिले घोषणा गरियो के हो त्यो चाहिँ राष्ट्रिय निकुञ्ज हुन् ल हेर्नुहोस् चितव राष्ट्रिय निकुञ्ज यो चाहिँ अब सनमा दिएको छ हेर्नुहोस् त यहाँ सनमा यो चित्व राष्ट्रिय निकुञ्ज दुई हजार तिस सालमा स्थापना भएको अनि दुई हजार तिसबाट चाहिँ जब हामी सन्ताउन्न घटाउँछौँ भने सन् उन्नाइस सौ तिहत्तर आउँछौँ यसरी चाहिँ डेट निकाल्ने यदि कुनै हामीलाई विक्रम विक्रमसम्ममा मिति थाहा छ तर अप्सनमा चाहिँ एडीमा दियो सन्मा दियो भने हामी कसरी निकाल्छौँ भने जति विक्रम विक्रमसम्मबाट हामीले सन्ताउन्न घटाइदिने अनि एडी निस्किन्छ र यदि हामीले एडीमा थाहा छ सन्मा थाहा छ भने सन्ताउन जोडिदिएपछि चाहिँ विक्रम विक्रमसम्म चाहिँ निकाल्छ हो त्यही भएर हेर्नुहोस् त यो चाहिँ हेर्नुहोस् यो चाहिँ जोडा मिलाइदिएको छ यसमा जोडा मिलाइएको छ र पाटन सिकार आरक्षण भनेको यो उन्नाइस सय सतासीमा स्थापना भएको वा घोषणा भएको त्यस्तै अन्नपूर्ण संरक्षण क्षेत्र भनेको चाहिँ यो उन्नाइस सय बानब्बेमा चाहिँ यो पहिलो पटक स्थापना भएको वा घोषणा भएको त्यस्तै कोसिटापुक बन्नेजन तुवार भनेको चाहिँ यो उन्नाइस सय छिहत्तरमा चाहिँ स्थापना भएको हो ल त्यस्तै अब हामीहरू प्रश्न एक सय तेत्तिस यहाँ हेर्नुहोस् एकातर्फ शिखर दिएको एक छ अनि अर्कोतर्फ चाहिँ हिम श्रृङ्खला दिएको छ जस्तो कि हेर्नुहोस् त यहाँ जोडा मिलाइएको छ अमा दबवलम भनेको महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ त्यस्तै गौरी शङ्कर हिमाल भनेको रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ अनि माछा पुछ्रे भनेको अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ भन्ने मनासुलु भनेको चाहिँ गणेश मनासुलु भनेको मनासुलु हिम श्रृङ्खलामा पनि पर्छ अनि गणेश हिम श्रृङ्खलामा पनि पर्छ ल त्यस्तै अब हेरौँ हामी प्रश्न एक सय चौतिस प्रश्न एक सय चौतिस निम्न कथनहरूबाट सही गलत छुट्याउनुहोस् ल हेर्नुहोस् त ए एमा हेर्नुहोस् नेपाल सन् उन्नाइस सय सतासीदेखि रामसार कन्भेन्सनको पक्ष राष्ट्र बनेको हो हो यो उन्नाइस सय सतासीमा चाहिँ अप्रिल सत्र उन्नाइस सय सतासी अप्रिल सत्रमा हस्ताक्षर गर्यो र त्यो बेलादेखि रामसार कन्भेन्सन कन्भेन्सन भनेको चाहिँ रामसार महासन्धिको चाहिँ यो पक्ष राष्ट्र बनेको छ यो चाहिँ सही रहेको छ त्यस्तै साइटिस महासन्धिमा नेपालले सन् उन्नाइस सय पचहत्तरमा नै हस्ताक्षर गरेको हो यो पनि ठिक छ उन्नाइस सय पचहत्तरमा यो हस्ताक्षर गरेको थियो साइन्टिस्ट साइन्टिस्ट साइन्टिस्टमा ल त्यसैहरू अब प्रश्न एक सय पैँतिस जोडा मिलाउनुहोस् ल हेर्नुहोस् यहाँ एउटै तीर्थस्थल भनेको प्युठान जिल्लामा पर्छ जोडा मिलाइएको छ त्यस्तै लिपुलेक भनेको धार्चुला जिल्लामा पर्छ टिकापुर भनेको कैलाली जिल्लामा पर्छ थ्वाङ भनेको चाहिँ रोल्पा जिल्लामा पर्छ त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर एक सय छत्तिस ल हेर्नुहोस् त क्वेसन नम्बर एक सय छत्तिस देखाएका मध्ये कुन गलत छ यहाँ हेर्नुहोस् अब हामीले गलत पत्ता लगाउने हो है त ल हेर्नुहोस् त एक एमा हेर्नुहोस् नेपालको प्रमाणिक समय भन्दा पाँच घन्टा पैँतालिस मिनट ढिलो छ हो हेर्नुहोस् त यो जुन रहेको छ यो ढिलो छ भनिएको छ त्यही भएर यहाँ चाहिँ गलत भयो त्यस्तै बिहे भारतका पाँच प्रदेशको सिमाना नेपालसँग जोडिएको छ हो यो ठिक रहेको छ त्यस्तै काठमाडौँ उपत्यका सर्वोच्च पहाड भनेको फुलचोकी हो यो पनि ठिक रहेको छ त्यसै डी नेपालको औसत उत्तर दक्षिण चौडाइ उत्तर दक्षिण चौडाइ भनेको औसत म सोधेको छ भने एक सय त्रियान्ब्बे किलोमिटर छ ल एक सय त्रियानब्बे किलोमिटर छ यो पनि ठिक रह्यो त्यस्तै हेरौँ अब प्रश्न सडतिस oh, एक सय सैँतिस प्रश्नहरू oh. अन्नपूर्ण संरक्षण क्षेत्रको सम्बन्धमा चाहिँ कुन यहाँ चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको सन्दर्भमा चाहिँ हामीले ठिक बठिक चाहिँ छुट्याउनु छ ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् ए छिहत्तर उन्तिस वर्ग किलोमिटर क्षेत्रफललाई समेटेर विक्रमसम्म दुई हजार उन्चास सालमा स्थापना भएको हो ल यो ठिक छ अन्नपूर्ण संरक्षणको चाहिँ सम्बन्धमा चाहिँ यो भनाइ एक भनाइ ठिक रहेको छ अब बिहे यसमा धौलागिरी र गण्डकी अञ्चलका बागलुङ म्याग्दे मुस्ताङ मनाङ लमजुङ र कास्की जिल्लाहरूको अधिकांश भाग रहेको छ यो चाहिँ गलत रहेको छ किनकि की यसले चाहिँ त्यति जिल्ला ओगट्दैन यसले मात्र चारवटा जिल्लालाई चा। ओगट्छ कास्की मुस्ताङ लम्जुङ अनि म्याग्दी जिल्लाको मात्र अधिकांश भागहरू ओगट्छ बाँकी कुनै जिल्लाको चाहिँ ओगट्दैन हो त्यही भएर यो चाहिँ गलत रह्यो त्यस्तै सी हेर्नुहोस् सी यस क्षेत्रमा विश्वकै सबैभन्दा अग्लो स्थानहरू रहेको जस्तो कि स्थानमा रहेको छ जस्तो कि तिलिचो ताल अन्नपूर्ण निलगिरी जस्ता हिमालहरू रह पनि रहेको छन् तिलिचो ताल पनि रहेको छ यसमा अन्नपूर्ण हिमाल पनि रहेको छ निलगिरी हिमाल पनि रहेको छ यसैमा ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन दिँ क्वेसन नम्बर एक सय अडतिस यो ढोमत भनेको चाहिँ माटो हो त्यस्तै काढा भ्याकुर भनेको जीव जन्तु अर्थात् पंक्षी हो अनि चछुरोल्पा भनेको चाहिँ यो हिमताल हो चछुरोल्पा हिमताल टुन्ड्रा भनेको चाहिँ यो वनस्पति हो ल अब हामी प्रश्न उन्चालिसमा जाउँ प्रश्न उन्चालिसतिर ल हेर्नुहोस् त प्रश्न उन्चालिस नेपालमा पाइने वन यता दिइएको छ अनि त्यसको चाहिँ वनस्पतिको उचाइ यता दिएको छ ल हेर्नुहोस् त यो समशीतोषण कोडधारी जङ्गल यो समशीतोषण कोडारी जङ्गल हेर्छौँ भन्ने हामीले यसले हेर्दाखेरि यो पच्चिस पचीश, मि मी, पच्चिस सौ मिटरसम्म यो चाहिँ पाउँछ होइन पच्चिस सौ मिटरमा चाहिँ यसका वनस्पतिहरू पाइने प्रशस्त मात्रामा त्यस्तै यहाँ शीत मरुभूमिको वनस्पति हेर्छौँ भने तर यदि हामी यसले हेर्ने भने नि यो जुन समशीतोषम कोर्धारी रहेको छ यो चाहिँ एक्काइसौँ मिटरभन्दा माथि हामीले पाउँछौँ यसलाई त्यस्तै यो शीत मरुभूमिको वनस्पति जो रहेको छ त्यो एकाउन्न सयभन्दा माथि एकाउन्न सय मिटरभन्दा माथि यो चाहिँ शीत मरुभूमिको वनस्पति हामी पाउँछौँ जसले हामी टुन्ड्रा वनस्पति पनि भन्छौँ ल त्यस्तै हेर्नुहोस् त समशीतोष्वर पतझड जङ्गल समशीतोष्वण पतझड जङ्गल यो चाहिँ बाह्र सयदेखि लिएर एक्काइस सय मिटरको बिचमा चाहिँ पाउँछौँ अर्थात् यो पन्ध्र सय जुन मिटर दिएको छ त्यसमा चाहिँ हामी प्रशस्त मात्रामा यो समशीतोषण कोर्दा पतझड जङ्गलको चाहिँ वनस्पतिहरू हामी पाउँछौँ ल त्यस्तै डी हेर्नुहोस् डीमा के रहेको छ भने लेकाली वनस्पति वा घाँसे मैदान लेकाली वनस्पति वा घाँसे मैदान यो चाहिँ पैँतालिस सौ मिटरमा चाहिँ यो प्रशस्त मात्रामा चाहिँ यो हामीले पाउँछौँ ल त्यस्तै अब हेरौँ हामी प्रश्न एक सय चालिस प्रश्न एक सय चालिसमा जोडा मिलाऊ दिएको छ र यसमा चाहिँ जोडा मिलाइएको छ ल हेर्नुहोस् ए टिङ्कर भन्ज्याङ यो दार्चुला मना यो दार्चुला जिल्लामा रहेको छ त्यस्तै नाम्जा भन्ज्याङ यो मुगु जिल्लामा रहेको छ किमाथाङ्का भन्ज्याङ भनेको शङ्खुवा शङ्खुसभा जिल्लामा रहेको छ भने चाबुक भन्ज्याङ भनेको ताप्लेजुङ जिल्लामा रहेको छ ल अब त्यस्तै हामीहरू प्रश्न ए एक सय एकतालिस ल हेर्नुहोस् त जोडा मिलाउनुहोस् यसमा पनि जोडा मिलाउनुहोस् दिएको छ यसमा जोडा मिलाइएको छ ल हेर्नुहोस् नेपालको श्रीलङ्का कोसी टापु त्यस्तै ज्वालामुखीको चिन्ह भएको दैलेखको दुल्लु स्वर्गद्वारिकको तीर्थस्थल भनेर हामी चाहिँ प्युठान त्यस्तै प्युठान जिल्लामा रहेको छ अनि त्यस्तै नेपालको मरुभूमि भनेर चाहिँ है मुस्ताङ जिल्लालाई बुझ्छौँ मुस्ताङ जिल्लालाई बुझ्छौँ ल हेर्नुहोस् अब प्रश्न हामी हेरौँ एक सय बयालिस प्रश्न एक सय ब्यालिस हेर्नुहोस् प्रश्न एक सय बयालिस ल हेरौँ जोडा मिलाउनुहोस् दिएको छ दुधमती जोडा मिलाउनुहोस् दिएको छ अनि दिएको छ दुधमती यो दुधमती भनेर भने भने हामी पूर्वी राप्तीलाई चिन्छौँ त्यस्तै घाँग्रा भनेर कर्णाली नदीलाई चिन्छौँ एउटै नामले दुईतिर बग्ने नदी भनेर राप्ती नदी हो अनि महाकाली नदी चाहिँ हामी अब हेर्नुहोस् यो महाकाली नदी जुन रहेको छ त्यो चाहिँ लिपुलेखबाट चाहिँ लिपु सम्बन्धित रहेको छ लिपु लेखबाट चाहिँ यो उत्पत्ति भएको छ होइन महाकाली नदी ल त्यस्तै अब हेरौँ हामी यहाँ प्रश्न एक सय त्रिचालिस प्रश्न एक सय त्रिचालिस हेर्नुहोस् यहाँ झरना अनि यहाँ जिल्ला दिएको छ ल हेर्नुहोस् यो छरछरै झरना जुन रहेको छ त्यो चाहिँ पाल्पा जिल्लामा रहेको छ है त यो छर छै झरना चाहिँ पाल्पा जिल्लामा रहेको छ त्यस्तै सुलीघाट झरना चाहिँ डोल्पा जिल्लामा रहेको छ अनि जोरपानी झरना भनेको चाहिँ यो डोटी जिल्लामा रहेको छ त्यस्तै अब प्रश्न एक सय चौवालिस हामी प्रश्न एक सय चौवालिस ठिक बेठिक छुट्याउनुहोस् ठिक बेठिक हामीले छुट्याउनु छ यसमा स् ए कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो कोशी नदी हेर्नुहोस् अब सबभन्दा लामो नदी भनेको चाहिँ त कर्णाली नदी नै भयो सबभन्दा लामो नेपालको अनि सबभन्दा गहिरो भनेको गण्डकी नदी भयो अनि यो कोशी नदी चाहिँ सबभन्दा ठुलो नदी हो है त त्यही भएर चाहिँ यो बे ठिक रहेको छ त्यस्तै रोल्वाम श्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ हो यो चाहिँ ठिक रहेको छ त्यस्तै सीमा दिएको छ रामेसापको ठोसे रामेसाबको जुन ठोसे रहेको छ त्यो फलाम खानेको लागि प्रसिद्ध रहेको छ हो यो ठिक रहेको छ यो पनि ठिक रहेको छ ल हेर्नुहोस् अब त्यस्तै प्रश्न पैँतालिसहरू प्रश्न पैँतालिस जोडा मिलाउनुहोस् कञ्चनजङ्घा कञ्चनजङ्घा अब हेर्नुहोस् यहाँ हिमाल दिएको छ अनि अर्कोतर्फ चाहिँ यिनीहरूको उचाइ दिएको छ ल हेर्नुहोस् त कञ्चनजङ्घाको चाहिँ पचासी छ्यासी हो लहोसेको पचासी सोह्र मकालुको चाहिँ चौरासी त्रिसठ अनि चोयुको भनेको चाहिँ बेरासी जिरो एक रहेको छ ल अब त्यस्तै हो प्रश्न एक सय छ्यालिस प्रश्न एक सय छ्यालिस हेर्नुहोस् त प्रश्न एक सय छ्यालिस डोडा मिलाउनुहोस् ल्याउनुहोस् त डोल्पा जिल्ला यो चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला हो है त क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको हिसाबमा त्यस्तै बागलुङ दिएको छ बिमा बाग्लुङ यो नेपालको नक्सासँग मिल्ने आकार भएको जिल्ला हो नेपालको नक्सासँग मिल्ने आकार भएको जिल्ला हो त्यस्तै तनहु यो चाहिँ ब्यासको जन्मभूमि हो है त यो ब्यासको चाहिँ जन्मभूमि भनेको चाहिँ तनहु हो त्यस्तै स्वर्गद्वारा रहेको चाहिँ प्युठान जिल्ला हो है त प्युठान चाहिँ प्युठान जिल्लामा चाहिँ स्वर्गद्वारा रहेको छ ल आजको हाम्रो चाहिँ यो लेभल टुका क्वेसनहरू चाहिँ सकिएको छ चा। र नेपालको भूगोल मध्येबाट चाहिँ तपाईँ यति एमसिक्यु क्वेसनहरू चाहिँ पढ्नुहुन्छ मल्टिपल चोइस क्वेसन चाहिँ पढ्नुहुन्छ भने इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यतिले चाहिँ पुग्दो पुग्दो चाहिँ हुन्छ यो जति हामी पार्ट वानमा र यो पार्ट टूमा जति हामी क्वेसनहरू पढ्यौँ त्यो सब चाहिँ नेपालको भूगोलबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् है त त्यसले चाहिँ तपाईँ राम्ररी तयारी गर्नुहोला अनि त्यसपछि चाहिँ इक्जाम दिन चाहिँ जानुहोला यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र यदि यस च्यानलमा अहिलेसम्म यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब होला किनकि हामी सधैँ तपाईँहरूको लागि यतै यस्तै चाहिँ इन्फ इन्फर्मेटिभ र नलेजेबल चाहिँ भिडियोहरू हामी लिएर आउन प्रयास गर्छौँ र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल